नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। द्विपुष्कर र त्रिपुष्कर योग भनेको के हो? शास्त्रले यी योगलाई कसरी परिभाषित गरेका छन्? कस्तो अवस्थामा द्विपुष्कर र त्रिपुष्कर योग पर्दछन्? यी योगमा अनिष्ट कार्य भयो भने शान्तिका उपाय के कस्ता बताइएको छ? ज्योतिषीय रहस्यका साथसाथै द्विपुष्कर र त्रिपुष्कर योगको विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। पुष्कर शब्दको अर्थ तलाउ, सर्प विशेष, शिवजीको एक नाम, अनावृष्टि गराउने बादल विशेष, रोग विशेष आदि भन्ने लाग्दछ। तर हामीले चर्चा गर्ने द्विपुष्कर र त्रिपुष्कर योगको भने शब्दगत भन्दा पनि ज्योतिषशास्त्रको पारिभाषिक योग विशेषका रूपमा द्विपुष्कर र त्रिपुष्कर योगलाई लिएका छौँ, जसमा विशेष नक्षत्र, बार र तिथिको संयोग हुने एक विशेष समय नै त्रिपुष्कर र द्विपुष्कर योग हो। जुन समय द्विपुष्कर योगमा दुई गुणा र त्रिपुष्कर योगमा तीन गुणा फल दिन्छ भनेर शास्त्रमा उल्लेख पाइन्छ। चाहे शुभ हुन् चाहे अशुभ, द्विपुष्कर योग परे दुई गुणा र त्रिपुष्कर योग परे तीन गुणा फल प्राप्त हुने गर्दछ। शुभ र राम्रो कार्य भए त तीन गुणा फल उचित नै होला, तर अनिष्ट परेका बेलामा पनि तीन गुणा फल प्राप्त हुने भएकाले यस्तो योगको विशेष शान्ति गर्नुपर्दछ भनी ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। द्विपुष्कर र त्रिपुष्कर योगको बारेमा मुहूर्त चिन्तामणीमा यसरी बताइएको छ। भद्रा तिथि रविज भो तनयार कबारे दिसार्य माझ चरणा दिति बहुनी वैश्वे त्रैपुष्करो भवति मृत्यु विनाश वृद्धौ त्रैगुण्य दो द्विगुण के वसुताक्ष चान्द्रे। अर्थात् भद्रा तिथि द्वितीय, सप्तमी र द्वादशी, आइतबार, मङ्गलबार, शनिबार, विशाखा, उत्तर फाल्गुनी, पूर्व भाद्रपदा, पुनर्वसु, कृत्तिका र उत्तर साढा नक्षत्र एकै समयमा परेको दिन अथवा समयमा त्रिपुष्कर योग हुन्छ। यसै गरी भद्रा तिथि अर्थात् द्वितीय, सप्तमी, द्वादशी तिथि, आइतबार, मङ्गलबार र शनिबार, यसै गरी नक्षत्रमा धनिष्ठा, चित्रा, मृगशिरा परेको दिन द्विपुष्कर योग हुने गर्दछ। द्विपुष्कर र त्रिपुष्कर योगको बारेमा अझ प्रष्ट हुन हामी पञ्चाङ्गमा हेरौँ। पञ्चाङ्गमा 2077 साल वैशाख कृष्ण पक्षको द्वादशी तिथि 7 गते आइतबारका दिनको हेरौँ त यसमा आइतबार परेको छ, द्वादशी तिथि छ, यसै गरी शतभिषा नक्षत्र बिहान 5:55 सकिएर पूर्व भाद्रपदा नक्षत्र लागेको छ। त्यस कारणले गर्दाखेरि त्रिपुष्कर योग बिहान 5:55 राति 25 अर्थात् रातिको 1:37 रहेको छ। राति 1:37 कसरी रह्यो भन्ने कुरा हामीले यहाँ तिथिको समयलाई हेर्दाखेरि थाहा पाउन सक्छौँ, किनकि द्वादशी तिथि राति 1:37 मात्र रहने गर्दछ। त्यसपछि त्रयोदशी तिथि लागेपछि यी तिनवटै तिथि, नक्षत्र र बारको योग सकिन्छ र त्रिपुष्कर योग पनि स्वतः हटेर जाने गर्दछ। यसरी त्रिपुष्कर योग हामीले बुझ्न सक्दछौँ। यसै गरी द्विपुष्कर योगको बारेमा पनि हामीले पञ्चाङ्गमा हेर्न सक्छौँ। हामीले 2077 साल ज्येष्ठ शुक्ल पक्षको पञ्चाङ्ग हेरौँ। यसमा द्वितीय तिथिका दिन अर्थात् 11 गते आइतबारकै दिन परेको छ। मृगशिरा नक्षत्र, द्वितीय तिथि र आइतबार तिनवटा योग परे, त्यस कारणले गर्दा यो दिन पनि द्विपुष्कर योग पर्ने सम्भावना रह्यो। अब कति समयसम्म द्विपुष्कर योग रह्यो त यसका लागि हामीले यहाँ दिएको हेर्न सक्छौँ। द्विपुष्कर योग राति 24 भनेको 12:19 रहनेछ भनेर यहाँ उल्लेख गरिएको छ। आइतबार द्वितीय तिथि 24 अर्थात् रातिको 12:19 रहेको छ। मृगशिरा नक्षत्र अवरात्रणी रहेको छ, यस कारणले गर्दाखेरि जबसम्म द्वितीय तिथि रह्यो तबसम्म द्विपुष्कर योग रहेको छ। यसमा चाहिँ द्विपुष्कर योग राति 12:19 रहेको छ। यसरी आइतबार, मृगशिरा नक्षत्र र द्वितीय तिथि भनेको द्वितीय भद्रा तिथि भयो, यी तिनवटै को एकैचोटि संयोग परेको समय द्विपुष्कर योग भयो। यसै गरी अन्य अवस्थामा पनि हामीले पञ्चाङ्गमा पनि द्विपुष्कर र त्रिपुष्कर योग दिएको हुन्छ र हामीले सो कुरा ठिक छ कि छैन भनेर जान्नका लागि अथवा परेको छ छैन भनेर जान्नका लागि हामीले यी तिनवटै एकैचोटि परेको अवस्थामा हेर्न सक्दछौँ। यसरी हामीले द्विपुष्कर र त्रिपुष्कर योग जान्न सक्दछौँ।
अब चर्चा गरौँ दिपुष्कर र त्रिपुष्कर योगमा भए गरेका कार्यको शुभाशुभ फल के कस्तो रहेको छ त। दिपुष्कर योगमा मृत्यु भए परिवारमा पुनः दुई मृत्यु पर्छ भनेर बताइएको छ। यसै गरी विनाश भए पुनः दुईपटक विनाश हुन्छ र वृद्धि भयो भने पनि पुनः दुईपटक वृद्धि हुने गर्दछ। यसै गरी त्रिपुष्कर योगमा तीन गुणा फल प्राप्त हुन्छ। अतः यी योगमा मृत्यु एवं विनाश, दुर्घटना, आगलागी आदि अप्रिय घटना भएको अवस्थामा भने शान्ति गर्नुपर्ने कुरा बताइएको छ। दुर्घटना, आगलागी जस्ता अप्रिय घटना घटे दिपुष्कर युगमा दुईवटा गोदान र त्रिपुष्कर युगमा तीनवटा गोदान गर्नुपर्दछ भनेर नारजीको वचन पीयूष धारा टिकामा यसरी उल्लेख गरिएको छ। दद्या तद्दोष नाशाय गोत्रयम् मूल्यमेव च दिपुष्करे द्वयम् दद्यान् न दोषस्त्रिक्ष मात्रतः। अर्थात् दिपुष्कर युगमा दुईवटा गाई र त्रिपुष्कर युगमा तीनवटा गाईदान गर्नुपर्दछ। यसै गरी दिपुष्कर एवं त्रिपुष्कर योगमा यदि देहान्त भयो, कसैको मृत्यु भयो भने यसको विशेष शान्ति गरेर मात्र दागबत्तीका कार्य गर्नुपर्दछ। विशेष गरी दिपुष्कर योगमा कुशका दुईवटा पुतला बनाएर विधिपूर्वक पूजा गरेर मात्र दागबत्तीको कार्य आरम्भ गर्नुपर्छ भने त्रिपुष्कर योगमा तीनवटा पुतला बनाई दहन विधिलाई अगाडि बढाउनु पर्दछ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। दिपुष्कर र त्रिपुष्कर योगसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसै गरी तपाईँलाई धर्मशास्त्र एवं ज्योतिषसँग सम्बन्धित केही जिज्ञासा छन् भने पनि हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आज भने म ज्योतिषाचार्य नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योति खा वादते तमान्।